आज दार्जिलिङमा सामान्य रूपले 29औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजना गरिएको यस भाषा मान्यता दिवस समारोहको अवसरमा सामाजिक दूरीको नियमलाई पूर्ण रूपले पालन गरिएको थियो। आज संस्थागत रूपमा नेपाली भाषा मान्यता दिवस पालन नगरिएको जानकारी गराउँदै गोर्खा दुःख निवारक सम्मेलन भवनका अध्यक्ष बिबी गुरुङले भने, यसपालि गोर्खा दुःख निवारक सम्मेलनले नेपाली भाषा मान्यता दिवसलाई भव्यताको साथ पालन गर्ने योजना बनाएको थियो। यसै अवसरमा सम्मेलनले शब्द शक्ति प्रतियोगिताको पनि आयोजना गर्ने चाँजो मिलाएको थियो। तर कोरोना संक्रमणको कारण यी कार्यक्रमहरू पनि गर्न सकिएन। तरै पनि नेपाली भाषाको संरक्षण र सम्वर्धनको लागि सम्पूर्ण भाषा प्रेमीहरू एकजुट हुनुपर्छ। यसो हुन नसके भावी सन्तानले ठूलो मर्का झेल्न पर्नेछ। यसै अवसरमा दिवंगत भाषा संग्रामीहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। सबैलाई हामी हार्दिक स्वागत जनाउँदै आजको यो नेपाली भाषाले मान्यता पाएको जुन दिन छ, यस अवसरमा हामीले कार्यक्रम यहाँ राख्यौँ। यो कुनै संस्था सङ्गठनले यो कार्यक्रम नराखेर हामी सामूहिक रूपमा हामी सबैले यसमा हामी भाग लिँदैछौँ र यसलाई गोर्खा दुःख निवारक सम्मेलनको विशेष पहलमा हामीले सुरु गरेर अनि छोटोभन्दा छोटो समय लिएर अनि यो सोसियल डिस्टेन्सिङ भन्छ, हामीले एकदमै पातलो उपस्थिति यहाँ दिएर र हामीले कमसेकम हाम्रा ती भाषा सङ्ग्रामी जसले नेपाली भाषा मान्यता आन्दोलनमा विशेष योगदान दिएका थिए, ती दिवंगत आत्माहरू अनि जसले पनि ती भाषा आन्दोलनमा विशेष भूमिका पालन गरेका थिए, उनीहरूप्रति शुभेच्छा शुभकामना चढाउनका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। नेपाली भाषा समितिको यो झन्डा ऐतिहासिक, जसको मुनि बसेर सम्पूर्ण नेपाली भाषीहरूले, सम्पूर्ण मानिसहरूले सङ्घर्ष गरेका थिए, त्यस झन्डालाई हामी प्रतीकात्मक रूपमा राखेर यहाँ हामीले हाम्रो श्रद्धासुमन चढाइरहेका छौँ। हस्, धन्यवाद। भाषा मान्यता दिवसको सुअवसरमा यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। साथै भाषा सङ्ग्रामी सम्पूर्ण शहीदहरूलाई मेरो श्रद्धासुमन अर्पण गर्दै म मेरो कविता सुरु गर्न लागिरहेको छु। मेरो कविता उनकै बारेमा छ जोबाट मैले आफ्नो भाषा सिकेँ। त मेरो कविताको शीर्षक उनको कविता। अरू कविले झैँ प्रिय मान्छेको बारेमा मिठो र सुन्दर दुई पंक्ति कविता लेख्ने इच्छा लाग्यो। अरू कविले झैँ प्रिय मान्छेको बारेमा मिठो र सुन्दर दुई पंक्ति कविता लेख्ने इच्छा लाग्यो। कलम समाते र लेख्न बसे। खोइ कुन शब्दले वर्णन गरौँ, म उसलाई? कुन
शब्द यन्त्रले नापौँ उसको स्नेह आकाशको आयतन? कुन शब्द यन्त्रले नापौँ उसको स्नेह आकाशको आयतन? कत्रो शाब्दिक ढक पल्लाले जोखौँ, कत्रो शाब्दिक ढक पल्लाले जोखौँ उसको ममताको ब्रह्माण्ड ओजन? अह अह कुनै शब्द सागरमा अटाउनै सकिनँ मैले उसको अविरल आशिषका धाराहरू। कुनै शब्द सागरमा अटाउनै सकिनँ मैले उसको अविरल आशिषका धाराहरू। कुनी कति बेला कुन बैतरनी तरे, कुनी कति बेला कुन बैतरनी तरे उसले सुटुक्क तिलाञ्जली दिएका रहरलाग्दा खाँचाहरू पनि मैले पत्तो लाउनै सकिनँ, मैले पत्तो लाउनै सकिनँ। यस्तो केही पनि भेटाउन सकिनँ मैले, यस्तो केही पनि भेटाउन सकिनँ मैले जो उनको महत्त्वसँग दाँजौँ। उनै छिन् बस उनै छिन्, उनै छिन् बस उनै छिन्, सबैभन्दा अग्लो हिमाल र सबैभन्दा ठुलो पृथ्वी। मलाई थाहै भएन, मलाई थाहै भएन के कसरी र कति लेखौँ म उनको कविता। मलाई थाहै भएन के कसरी र कति लेखौँ म उनको कविता। केही केही थाहा भएन, सोचे सोचे र पनि कुनै शब्द नआएपछि, सोचे सोचे र पनि कुनै शब्द नआएपछि अन्तमा लेखे आ म आकर। यति लेखेँ र ठुलो सास फेरे। धन्यवाद। नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना प्रकट गर्दछु। त्यसरी नै आज दिवंगत भाषा सङ्ग्रामीहरू जसले आफ्नो जीवनको सुनौलो पल पुरै रूपमा सम्पूर्ण रूपले भाषा आन्दोलनमा समर्पित गरे, उनीहरूले दिन रात केही भनेनन्, झरीहुरी घाम पानी केही पनि भनेनन्, खाली भाषा आन्दोलनमा मात्र उनीहरू अघि बढे र 1992 20 अगस्तको दिन त्यसको प्रतिफल स्वरूप नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गर्यो र आज ती दिवंगत आत्माहरूलाई म मेरो पक्षबाट, गोर्खा दुःख निवारण सम्मेलनको पक्षबाट, यहाँहरू सबैको पक्षबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म व्यक्तिगत रूपमा पनि जब पनि यो भाषा दिवसको कार्यक्रम आदिहरूमा पनि सम्मिलित हुँदा पनि उनीहरूको सम्झना बिहानैदेखिको गर्ने गर्छु, ती पलहरूको सम्झना गर्ने गर्छु र एक मनले ती सम्झना गर्दाखेरि दुःख पनि लाग्छ, गिर पनि लाग्छ मनमा। तर भाषाले मान्यता पाएको जुन एउटा ठुलो उपलब्धि भनौँ, जो भारतवर्षमा अहिलेसम्ममा भारतीय नेपाली गोर्खाहरूले पाएको सर्वोच्च उपलब्धि, त्यो उपलब्धि सम्मुखीन हुँदाखेरि खुसी पनि लाग्छ, हर्ष पनि लाग्छ। र आज विशेष यस्तो परिस्थितिमा यो भाषा सङ्ग्राममाथि बोलिरहने अवसर छैन। हामी यसरी एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर सानोतिनो रूपमा कार्यक्रम गर्दैछौँ। हुन त आज गोर्खा दुःख निवारण सम्मेलनले एउटा बृहत कार्यक्रम राखेको थियो हाम्रो क्यालेन्डर अनुसार। आज हाम्रो भाषा दिवसको कार्यक्रम सँगसँगै शब्द शक्ति प्रतियोगिता पनि राखिएको थियो, तर आज हामी राख्ने स्थितिमा छैनौँ। तरै पनि हामी कतिवटा कुरा भाषा सम्बन्धी समय समयमा गर्नै पर्छ। त्यसमा विशेष म एक दुईवटा कुरा के राख्न चाहन्छु भन्दाखेरि यो नेपाली भाषाको सम्वर्धना, सुरक्षा र यसको उत्तरोत्तर विकासको निम्ति र आजको वर्तमान पिँढीलाई कसरी चाहिँ यो भाषाप्रति चासो बढाउने, त्यसप्रति हामी सजग हुनपर्छ।
अनि एकबद्ध हुनुपर्छ। अनि हामी सजग भएनौँ, एकबद्ध भएनौँ भने त्यसको मार्का अहिलेको वर्तमान पिँढीलाई पर्छ। त्यो तपाईँहरूलाई विदितै छ। केही महिना दिन अगाडि भनौँ या हप्ता दिन अगाडि मात्रै विशेष एउटा वनकर्मीको भर्तीको निम्ति एडभर्टिजमेन्ट निस्किएको थियो, विज्ञप्ति निस्किएको थियो। त्यसमा बङ्गाली भाषा बोल्ने लेख्नेलाई 33 मार्क्स र हिन्दी र अङ्ग्रेजी भाषा बोल्नेलाई अन्य गर्दाखेरि 100 मार्क्स उनीहरूलाई दिइएको थियो। तर यो दार्जिलिङ जिल्लाको दोस्रो सरकारी भाषा नेपाली भाषा, जसलाई 1961 सालमा नै त्यति बेलाको एउटा ठुलो आन्दोलन, जनआन्दोलनले गर्दाखेरि बङ्गाल सरकारलाई दिन स्वीकृत गर्न कर लागेको थियो। नेपाली भाषाको त्यहाँनिर कुरा कन्थै थिएन। हो, त्यति बेला पनि षड्यन्त्र भएकै थियो। नेपालीहरूलाई जातमा विभाजन गर्ने र नेपाली भाषा बोल्नेहरूको सङ्ख्या कम्ती देखाउने। त्यति बेलाको त्यो जुन जनआन्दोलन भयो, त्यसको फलस्वरूप नै दोस्रो भाषाको रूपमा, अफिसियल ल्याङ्ग्वेजको रूपमा, सरकारी भाषाको रूपमा यो जिल्लामा यसले स्वीकृति पाएको हो। त्यति बेलाको आन्दोलनमा के कस्तो भयो, कसरी गर्यो, त्यसको साक्षी हामीसँग यहाँ दिदी चन्द्रमित लक्ष्मण दिदी यहाँ हुनुहुन्छ। उहाँहरूले डाक्टर इन्द्रबहादुर राई, सर गणेशलाल सुब्बाको नेतृत्वमा पण्डित जवाहरलाल नेहरू, बीसी रोयलाई तत्कालीन प्रधानमन्त्री र तत्कालीन मुख्यमन्त्रीलाई राजभवनमा मेमोरेन्डम चढाउनु भएको थियो 1961 सालमा। त्यो आन्दोलनको समयमा उहाँ दिदी हामी समक्ष अझ पनि साक्षी हुनुहुन्छ। तर हेर्नुहोस्, त्यो नेपाली भाषालाई त्यो विज्ञप्तिमा कुनै प्रकारको एउटा ठाउँ नै दिइएको थिएन। मानौ यो दार्जिलिङ जिल्लामा, यो पश्चिम बङ्गालमा हाम्रो कुनै अस्तित्व नै छैन जस्तो भानुहुन्थ्यो त्यो विज्ञप्ति हेर्दाखेरि। तर एउटा खुसीको कुरा के भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरूले, जिटिएले पनि समयमा उचित पहल दिएको कारणले गर्दाखेरि त्यो विज्ञप्ति पछि सच्याइएर फेरि नेपाली भाषीहरूलाई पनि त्यसमा इन्क्लुड गर्यो, त्यसमा गाडियो। र यदि हामी साँच्चै नै एकबद्ध भएनौँ भने पनि यस्तो स्थिति हामीले घरिघरि सामना गर्नुपर्छ। यसै कारणले गर्दाखेरि जुन भाषाप्रति हाम्रो जुन चाहिँ मोह छ, जुन भाषाप्रति हाम्रो प्रेम छ, यसलाई सदैव हामीले कायम राख्नुपर्छ र सचेत पनि हुनुपर्छ। नत्र भने यस्तो स्थिति हामीले घरिघरि सामना गर्नुपर्ने हुन्छ। र विशेष तपाईँलाई विदितै छ, गोर्खा दुःख नेहरू सम्मेलनको यस वर्षको हामीले कुनै पनि कार्यक्रमहरू ठुलो प्रकारले राख्न सकेनौँ र पनि हामीले केही कार्यक्रमहरू गर्नतर्फ लागिरहेका छौँ। के कस्तो प्रकारले हुन्छ मिडिया मार्फत, सोसियल या इलेक्ट्रोनिक मिडिया मार्फत हुन्छ कि या अन्य प्रकारले हुन्छ कि, त्यतापट्टि हामी अलिकति विचार विमर्शहरू गर्दैछौँ। आगामी 5 सेप्टेम्बर शिक्षक दिवसको उपलक्ष्यमा हामीले विशेष यो दार्जिलिङ महकुमाका माध्यमिक र उच्च माध्यमिकमा सर्वोच्च अङ्क ल्याउनेहरूलाई सम्मानित गर्ने र उनीहरूलाई 10,000 रुपियाँ दिएर नगद पुरस्कार पुरस्कृत गर्ने त्यो हामीले सोचेका छौँ। र स्कुलहरूबाट हामीले उनीहरूको नामहरू र उनीहरूले प्राप्त अङ्कहरू पनि मगाउने कामहरू भइ नै रहेको छ। त्यसरी नै हाम्रो विशेष यो सङ्गीत प्रतियोगिता एउटा भव्य कार्यक्रम र त्यसरी नै नाटक प्रतियोगिता पनि एउटा भव्य कार्यक्रम रहेको थियो। तर अब सङ्गीत प्रतियोगिताको जुन प्रकारको एउटा व्यवस्था छ त्यो अहिले सम्भव छैन। तरै पनि नाटक प्रतियोगितालाई के कस्तो प्रकारले हुन्छ, यो इलेक्ट्रोनिक माध्यमद्वारा कसरी चाहिँ हामीले गर्न सक्छौँ, त्यस दिशातर्फ
मेरो अलिकति सोच हुँदैछ र हामी त्यसप्रति पनि हामी अलिकति एउटा निचोडमा आएपछि यो हामी सबैलाई जानकारीमा ल्याउँछौँ र यसमा विशेष गरेर यो तपाईँहरू च्यानलका प्रतिनिधिहरू उपस्थित हुनुभएका छन् उहाँहरूले पनि हामीलाई पूर्ण सहयोग दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसरी नै खबर कागजका जो संवाददाताहरू छन् उनीहरूले पनि हामीहरूलाई पूर्ण रूपले सहयोग गर्छन् भन्ने हामी आशा राख्छौँ। र अझ भन्नुपर्ने कुरा विशेष धेरै भए तापनि एउटा सानो कार्यक्रम यो औपचारिक कार्यक्रम मात्र राखिएको कारणले गर्दाखेरि यसमा म धेरै समय दिन चाहन्न। तरै पनि आज म तपाईँहरूलाई एकपल्ट शुभकामना प्रकट गर्दै मेरो भन्ने कुरा यही छ। मेरो भाषा अविनाशी अक्षर शब्दहरूका सुसज्जित विकसित भाषा केवल लेखन बोलन होइनन् जाति पहिचानी बोधक भाषा। मेरो भाषा अतुल्य अलौकिक यो सुरभ जातिका साझा धन सबलाई काखमा राख्ने गरेका सजीव भाषा प्रिय जननी हुन्। सानो बोनसाई होइन यो भाषा तुच्छ दरिद्र यसलाई नसम्झ। मलजलले फुलाएका समृद्ध वृक्ष भाषा मेरो मातृभाषा। काखैमा आमा भन्ने बोली फुट्यो यो मम्मी ड्याडी कहाँबाट आयो? भाषाको खिड्की खोलेर यसमा अरू समाओस् उडाएर नलगोस्। नराख आमालाई असिद्ध हावामा अरूका स्वार्थी नियममा नअल्झाऊ। एक किन अनेकौं भाषिक विशेषता मेरो आमामा छ, मातृभाषामा छ। मैले भाषालाई सत्कार गरिन भने आमाको सत्कार कसरी हुन्छ? उनको स्तन चुसेको औँली गाडेको व्यर्थ हुन्छ, बोझ उठाउनु पर्ने हुन्छ। आमाका नरम न्यानो स्तन चुसेदेखि मैले श्रवण गर्न पाएका बोलीदेखि रक्तमा विराजमान छ मेरोमा प्रवाह नसामा बगेको तनमा। मेरो दुखाइ पीर मर्का मेरो जलन पीडा कष्ट र आनन्दीका बोधहरू पनि मेरो दुखाइ पीर मर्का मेरो जलन पीडा कष्ट र आनन्दीका बोधहरू केवल बोली र भाषामा व्यक्त हुन्छ। मेरो मातृभाषाले मात्र सही बताउँछ। म प्राकृतिक छु। मेरो पनामा रहेको आमाको मुखबाट मैले छिनेको मेरो तोतीय बोली अब स्पष्ट हुँदैछ। साझा गर्नु मलाई सजिलो पर्दैछ। भाषा मेरो आभूषण, मेरो हतियार, मेरो पहिचान अनि मेरो आधार। बोल्ने सुन्ने अनि मैले कुरा बुझ्ने दिएका बोली भाषा मलाई दिएका आमाले। यो भाषामा उदारपना चाहिन्छ। भएका शब्द काटछाट नगरिकन उपयुक्त शब्दहरू थपनी गराइए यो बलियो समृद्ध निश्चय बनिने। यसैले म मरे एक्लै मरेको हुन्छु। तर मेरो भाषा मरे सर्वस्व मर्नेछ। आमा बुबा भावी सन्तान सबै रित्तो नाङ्गो निमट्यान्न परेको हुनेछ। जय आमा जय भाषा। भाषा दिवसको शुभ अवसरमा सम्पूर्ण दर्शक अनि श्रोताहरूमा म सविता सङ्कल्पको न्यानो अभिवादन। र आज यसरी भाषा दिवसको शुभ अवसरमा दार्जिलिङ टेलिभिजनद्वारा यसरी मलाई कविता
प्रस्तुत गर्ने स्वर्णिम अवसर दिनुभएकोमा सम्पूर्ण दार्जिलिङ टेलिभिजनका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र कविता प्रस्तुत गर्न लागिरहेकी छु। शीर्षक छ म दार्जिलिङ रोइरहेछु। म दार्जिलिङ रोइरहेछु। हो म दुख्दैछु भित्रभित्रै सेप्टिकको विस्फोटले दुखिरहेछु। हो म दुख्दैछु भित्रभित्रै सेप्टिकको विस्फोटले दुखिरहेछु। अनि कति दुख्नेछु त्यसको हिसाब अहिले काउन्ट भएको छैन। जब मेरा सन्तानहरूलाई दग्ध सुस्काएको कुरुक्षेत्रमा होमिएर चोटै चोटको दलदलमा भासिँदै गइरहेको मेरा आफ्नै आँखाहरूले देख्दैछु भने मलाई हाँस्नु छैन, मलाई खुसी मनाउनु छैन, मलाई हाँस्नु छैन, मलाई खुसी मनाउनु हो, मलाई रमाउने कुनै अधिकार छैन। हो ए दार्जिलिङ तँलाई रमाउने कुनै अधिकार छैन। मैले किन मलाई सिँगार्ने, मलाई शिरमा राखेर शोभायमान तुल्याउने ती हिरा मोती चियाका मुना टिप्ने हत्केलाहरूलाई न्याय दिन सकिरहेकी छुइनँ। मैले स्वयं भोग्न पर्ने सजायका सख्त पीडाहरू, तर किन मैले आज अनसनको तराजुमा मेरा आफ्नै सन्तानहरूलाई होमेर चियाबारीलाई कठघरामा उभ्याउने कार्य गरिरहेछु। हो यस्ता कति पर्वहरूलाई मेरा सन्तानहरूले तिलाञ्जली दिँदै आए। हो यस्ता कति पर्वहरूलाई मेरा सन्तानहरूले तिलाञ्जली दिँदै आए, बलिदान दिँदै आए। एक मुठी सुखका हाँसोको निम्ति पनि युद्धकै गीत गाउन पर्ने मभित्र यो कस्तो नियम र मभित्र सिद्धान्तको कानुन बस्यो। हो दार्जिलिङ तँलाई धिक्कार छ। हो दार्जिलिङ तँलाई हाँस्नु, खुसी मनाउनु र रमाउने कुनै अधिकार छैन। किनकि तबसम्म त हाँस्न पाउने छैनस् जबसम्म रक्ताम्य मनहरूलाई हरियालीले पोत्ने छैनस्। तबसम्म त हाँस्न पाउने छैनस् जबसम्म रक्ताम्य मनहरूलाई हरियालीले पोत्ने छैनस्। उफ म दार्जिलिङ हो म दुख्दैछु भित्रभित्रै सेप्टिकको विस्फोटले दुखिरहेछु। अनि कति दुख्नेछु त्यसको हिसाब अहिले काउन्ट भएको छैन। फेरि कहिले उज्यालो हुने ती चियाबारीका आँगनहरू, कहिले उज्यालिने ती भान्साहरू, कहिले रङ्गिने ती सिखुवाहरू। फेरि कहिले उज्यालो हुने ती चियाबारीका आँगनहरू, कहिले उज्यालिने ती भान्साहरू, कहिले रङ्गिने ती सिकुवाहरू, कहिले मगमगाउने ती लाला बालाका मुस्कानहरू, कहिले रमाउने मादले र मारुनीहरू। अनि कहिले न्यायका देवीले आफ्ना हत्केलाले ओजनका पल्लाहरू समान तुल्याउने छिन्। अनि फेरि बज्नेछन् मेरा चियाबारी पाखाहरूमा उचित न्याय र आनन्दका साइरनहरू। अनि फेरि बज्नेछन् मेरा चियाबारी पाखाहरूमा उचित र न्याय र आनन्दका साइरनहरू। अनि त फेरि हाँस्नेछस् ए दार्जिलिङ, त फेरि स्वर्णिम चियाबारीलाई लहलह तुल्याएर, पहाडकी रानीलाई झलमल्ल र मखमली तुल्याएर। अनि त फेरि हाँस्नेछस् ए दार्जिलिङ, त फेरि स्वर्णिम चियाबारीलाई लहलह तुल्याएर, पहाडकी रानीलाई झलमल्ल र मखमली तुल्याएर। यो च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा 29औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सबैलाई बधाई शुभकामना टक्राउँदै, अनि यहाँ हाम्रा प्यारा भाइले सोध्नुभएको कुरालाई दुई चार कुरामा प्रकाश पार्न चाहन्छु। विशेष गरेर 1956 सालमा आनन्द सिंह थापाज्यूले जुन नेपाली भाषालाई मान्यता दिनुपर्छ भन्ने कुराको पहल गर्नुभयो, त्यहाँदेखि यता चाहिँ नेपाली भाषाले मान्यताको निम्ति सङ्घर्ष गरेको, प्रयास गरेको, यसलाई हाम्रो देश भारतको संविधानमा अन्तर्भुक्त गर्ने जुन चेष्टा चलाएको भन्ने एउटा लामो इतिहास छ। र त्यसपछि आएर विभिन्न कालमा, विभिन्न समयमा, विभिन्न परिस्थितिले गर्दाखेरि नेपाली भाषालाई मान्यता दिलाउने दिशामा काम भयो। अनि यसको चरम रूपहरू हामी देख्छौँ मुरारजी देसाईको समय,
इन्दिरा गान्धीज्यू जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो भारतका, उहाँ दुईजना, उनीहरूको समयमा एउटा चरम स्थितिमा पुगेको थियो। अनि जसको सकारात्मक नकारात्मक कुराहरूले गर्दाखेरि सारा भारतीय नेपालीहरूलाई सङ्घर्ष गर्न, मैदानमा उत्रिन, सडकमा उत्रिन कर लागेको थियो र अन्तमा गएर यो सङ्घर्ष हाम्रो सफल भयो। र विशेष गरेर दर्शकवृन्दलाई म के बताउन चाहन्छु भने यो जुन नेपाली भाषा आन्दोलनको सङ्घर्ष सुरु भयो, यो नेपाली भाषालाई मान्यता दिएर भाषा र साहित्यलाई उन्नति गरौँ भन्ने भन्दा पनि यसलाई हामीले त्यति बेला बुझेको हिसाबमा त्यति बेलाको बुद्धिजीवीहरूले एउटा भारतमा बस्ने, भारतका निवासी भारतीय नेपालीहरूको एउटा राष्ट्रिय चिनारीको रूपमा यसलाई सङ्घर्ष गर्ने दिशामा काम गरेको भन्ने नै म बेसी बुझ्छु। त्यति बेलाका महानुभावहरूले, जो जति पनि बुद्धिजीवीहरू थिए, जो समाजका धेरै कुरा जान्ने हाम्रा व्यक्तित्वहरू थिए, उनीहरूले यसलाई दिशा दिए, नेतृत्व दिए अनि यो अन्तमा सफल पनि भयो। र विशेष गरेर यो नेपालीहरूको भारतमा हामी नेपालीहरूको जुन चिनारीको प्रश्न उठिरहन्छ र अघि पनि मैले यस्तै ठाउँहरूमा, वार्ताहरूमा, टिभी अन्तर्वार्ताहरूमा मैले यो कुरा भन्दै आएको हो। र हाम्रो यो जुन नेपाली भाषाले मान्यता पाएको कुरा छ र आज पनि हामीले त्यो सानो रूपमा भए पनि यहाँ मनायौँ र यो हाम्रो जुन सङ्घर्ष छ, नेपालीहरूले, हामी भारतमा जो बसेका, भारतका हामी जो नागरिक, खाँटी नागरिक हौँ नेपालीहरू, हाम्रो चिनारी र भारतको संविधानमा 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाएपछि यसलाई एउटा ठुलो रूपमा, विशेष रूपमा चिनारीको जुन काम छ त्यो पूर्ण भएको हामीलाई महसुस हुन्छ, अनुभव हुन्छ। र कमसेकम भारतको संविधानमा लेखिएको छ नेपाली भाषा। अनि त्यसबाहेक पनि हामीले जुन चलन चल्तीमा ल्याएको नोटहरू छ, रुपियाँ पैसाहरू छ, रुपियाँमा हाम्रो नेपाली भाषामा लेखिएको त्यसको मूल्यहरू छ। अनि जति पनि राष्ट्रिय स्तरको परीक्षाहरू हुन्छ, राष्ट्रिय स्तर जस्तो युपिएससी भनौँ या अन्य जति पनि एक्जामिनेसनहरू हुन्छ, परीक्षाहरू हुन्छ, त्यसमा नेपाली भाषा एउटा भाषाको रूपमा लेख्ने प्रावधान त्यहाँ छ। त्यसबाहेक चाहे लोकसभा होस्, चाहे राज्यसभा होस्, चाहे विधानसभा होस् या अन्य सानो सानो परिषद होस् या नगरपालिका होस्, पञ्चायत होस्, त्यहाँका सबै कानुनहरू, अध्यादेशहरू, ऐनहरू जे जति पनि छ त्यो नेपालीमा लेख्नु अथवा अनुवाद हुने त्यो प्रावधान त्यहाँ छ। र जहाँ जहाँ पनि त्यसको आवश्यकता पर्छ, नेपाली भाषामा लेख्नुपर्ने या जनाउनु पर्ने, त्यो पनि त्यो प्रावधान यो 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाएपछि त्यो पूर्ण भएको छ। र त्यो सम्पूर्ण रूपले लागू भएको छ या छैन, या त्यसबारे हामीले खोजी गरेका छौँ या छैनौँ, या चासो छ या छैन, त्यो बेग्लै कुरा हो। तर संविधानले दिएको जुन प्रावधान छ त्यो भित्र गर्नुपर्ने सबै कुराहरू हाम्रा केन्द्रीय सरकार अथवा जुन भारतीय संविधानले दिएको जुन अधिकारहरू छ त्यसलाई हामी आफैले कार्यान्वयन गरिरहेका छौँ कि छैनौँ, त्यो चाहिँ हामीमाथि नै छ। र हामीले जुन नेपाली भाषाले मान्यता पायो, मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा र अन्यको पनि विचार हुनसक्छ कि हामीले राष्ट्रिय जुन चिनारीको कुरा गरिरहेछौँ तर एक हदसम्म, एउटा सीमासम्म यसले पुरा गरेको छ भन्ने लाग्छ। र अब हामीले यहाँ अन्य नेपाली भाषाको नेपाली जातिको चिनारीको कुराहरू उठिरहन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो राजनीतिक मागहरू, विभिन्न मागहरू आफ्नो ठाउँमा छ। तर यो जुन हामीले सङ्घर्ष गरेर, हामी आफै पनि जति बेला यो सङ्घर्षमा थियौँ, कलेज पढ्दै थियौँ, र त्यति बेला सङ्घर्ष गरेर जुन पाएको कुरा छ आज पनि मलाई एउटा आनन्द लाग्छ। ती दिवंगत व्यक्तिहरू जो भाषा सङ्ग्रामीहरू थिए, उनीहरूको त्यागले, उनीहरूको दिनरातको अहोरात्र उनीहरूको कोसिसले, प्रयासले, अनि जुन प्रकारले एउटा गणतान्त्रिक रूपमा कुनै पनि प्रकारको हिंसा नगरिकन, कुनै कसैलाई पनि यहाँ अहिले चलन छ शहीद बनाउने भन्ने, शहीद भन्ने, अनि प्रत्येक कुरामा शहीद हुनुपर्छ भन्ने छैन। र कसैको पनि एक थोपा खुन नबगाइकन यो
नेपाली भाषाले मान्यता पाएको हो र यसैलाई नै चाहिँ हामीले बडो एउटा सुन्दर रूपमा नेपाली भारतीय नेपालीहरूले आफ्नो अधिकारको जुन माग छ, जुन एउटा आफ्नो अधिकार पाएको यो दिनलाई प्रत्येक वर्ष सम्झना गर्नुपर्छ भन्ने मलाई लागेको छ। अनि जुन चाहिँ विशेष गरेर यहाँले जुन कुरा सोध्नुभयो, अनि यही विषय लिएर अहिले 3 बजी हाम्रो एउटा यही अनलाइनमा यस्तै चर्चा परिचर्चा पनि छ। सिलगढी नेपाली साहित्यिक एउटा संस्थान छ उहाँहरूसित, र यही कुरा हो, यही चर्चा अब को एउटा सानो अंश तपाईँहरूलाई यहाँ सान्दर्भिक छ अनि तपाईँहरूलाई गर्न चाहन्छु। नेपाली भाषा मान्यताको कुरा एक ठाउँ भयो, या हामीले प्राप्त गऱ्यौँ, मान्यता प्राप्त भइसक्यो। र यहाँले कुरा गर्नुभएको चाहिँ हो नेपाली भाषालाई प्रयोगमा ल्याउने, नेपाली साहित्यलाई प्रयोगमा ल्याउने, प्रचार गर्ने। अनि जसमा हिजो मात्रै पनि मैले हिमालय दर्पणमा एकजना गुवाहाटीको महानुभावको एकजना हुन्छ, उहाँले लेख्नु भएको थियो हाम्रो नेपाली मातृभाषाको अवस्था सङ्कटमय यस्तो भएको भन्ने, यस्तो एउटा लेख दिएको थिएँ मैले। त मलाई त्यो पढेँ अनि मैले सोचेँ, र अरू पनि यस्ता आज त्यो अनलाइन मेरो जुन चर्चा परिचर्चामा भाग लिनुपर्ने कुरा छ त्यो माथि अस्तिदेखि कुराहरू विचार गर्दै थिएँ म। र मलाई के लाग्यो भने नेपाली भाषालाई अहिले अनलाइन जुन भन्ने छ, एउटा पढाइ गर्ने, के गर्ने, कसो गर्ने, या भाषा साहित्यको रूपमा प्रचार गर्ने भन्ने, त विशेष गरेर यो भाषा अब मरेर जाने त कुरा आएन। मातृभाषा भनेपछि अब आमाले बोल्ने भाषा हाम्रो, र आमाको कोखबाट हामीले सिक्दै आएको, बुझ्दै आएको यो भाषा हो। यो मरेर जाँदैन, तर यसले रूप फेरिरहन्छ। जस्तै एउटा उदाहरण दिउँ, हामी भानुभक्तलाई हामी हाम्रो पूजनीय कवि मान्छौँ। वर्षै पछि 13 जुलाईमा हामी उहाँको धुमधाम जयन्ती मनाउँछौँ। र त्यति हुँदाहुँदै पनि हामी बोल्नको लागि चाहिँ भानुभक्तको भाषा त हामी बोल्दैनौँ। गया थियो, भया थियो भन्ने त भाषा बोल्दैनौँ। त्यो भाषाको रूप त अलिअलि गर्दै परिष्कृत हुँदै जान्छ। त्यो भाषाको रूपहरू अलिअलि गरेर त्यसमा धेरै प्रकारको कुराहरू थपिँदै जान्छ, परिष्कृति आउँदै जान्छ, परिष्कृत हुँदै जान्छ, बनिँदै जान्छ, बेग्लिँदै जान्छ। र त्यस्तै यो एउटा प्रक्रिया चलिरहन्छ। नेपाली भाषाको यो प्रक्रिया पनि त्यसरी नै बनिँदै आएको हो, र बनिँदै अनि फेरिँदै पनि जान्छ। तरै पनि हामीले कतिवटा कुरामा सतर्कता लिनु चाहिँ पर्यो। र हामीले यो भाषालाई कसरी जोगाउने, नेपाली भाषालाई कसरी प्रचार गर्ने भन्नेमा थुप्रै तथ्य छ, जुन आजको यो 1-2 मिनटको यो हाम्रो जुन चर्चा गरिरहेछौँ यसमा त्यहाँ सम्भव छैन। तरै पनि एउटा उदाहरणको रूपमा चाहिँ म के भन्न चाहन्छु भने स्कुल, हाम्रो विद्यालय स्तरको, जस्तो प्राथमिक होस् चाहे माध्यमिक होस् या कलेज स्तरको जुन हामी पाठ्यक्रमहरू तयार गर्छौँ, त्यो पाठ्यक्रमहरू यो जुन पाठहरू हामीले त्यहाँनिर समावेश गर्छौँ त्यो माथि बडो ध्यान दिनुपर्ने कुरा म देख्दछु। नानीहरूलाई जुन प्रकारको पाठ दिइरहेका छौँ अथवा जसले सम्पादन गरेर त्यो पाठ्यपुस्तकहरू निकालिरहेका छन्, अनि कतिवटा पाठहरू म यस्तो देख्छु कि त्यो दिक्क लाग्दो, पट्यार लाग्दो, त्यो नानीहरूलाई सानो क्लासको नानीलाई, सानो श्रेणीको, जस्तो हामी लियौँ 6 पढ्ने, 5 पढ्ने, 7 पढ्नेले 8 पन्ना 10 पन्नाको कथाहरू पढ्नुपर्छ। त्यो सानो सानो अक्षरमा 14 पोइन्टको अक्षरमा भएको 8 पन्ना 14 पोइन्टको अक्षरमा भएको कथा दिक्क लाग्दो त्यो नानीहरूलाई पढ्दाखेरि चाहिँ के हुन्छ भने त्यो नानीले यो नेपाली त पढ्नु नपरे हुन्थ्यो जस्तो सम्झिन्छ। त यस्तो धेरैवटा उदाहरण छ, अनि यो 1-2 मिनटमा चर्चा हुन सक्दैन। दोस्रो कुरा अर्को, नेपाली भाषाप्रतिको हाम्रो चासो चाहिँ के हो भने यो जबरजस्ती हुनु भएन नि त, खादिनु भएन, हामीले थोपिनु भएन। मेरै खुसीले, मेरै इच्छाले नेपाली किताब पढ्नु पर्यो, मेरै इच्छाले, मेरो रुचिले मैले खबर कागज पढ्नु पर्यो। यो मैले नेपाली पत्रिका पढ्नै पर्छ भनेर 8 रुपियाँ दिनु किन? त्यो पत्रिका चाखलाग्दो भयो, त्यो पत्रिकामा आफूलाई चाहिने यस्तो उपयोगी ज्ञानवर्धक कुराहरू पाउन सक्यौँ भने म
कुनै पनि मान्छेले 6 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ जति पनि दिनुहुन्छ त्यो पैसा दिएर त्यो पढ्छ आफ्नो रुचिले। त्यसरी नै पत्र पत्रिका र पुस्तक पनि त्यही हो। त रुचि अनुसारको त्यो पत्र पत्रिका र पुस्तकहरू यदि हामीले दिन सक्यौँ पाठकलाई भने त्यो नेपाली भाषा उनीहरूले पढ्छ, किताब पनि पढ्छ, पत्रिका पनि पढ्छ र नेपाली भाषाको प्रचार आफै हुन्छ। तर हामीले नेपाली भाषा पढ्नै पर्छ, हाम्रो जाति कुनी के भन्ने प्रकारको यो प्रकारको भावनात्मक कुराले मात्रै चाहिँ हुँदैन। र यो धेरै कुराहरू छ नेपाली भाषालाई बचाउने, नेपाली भाषालाई सम्वर्धन गर्ने, बढाएर लैजाने, प्रचार प्रसार गर्ने थुप्रै तथ्यहरू छ जसको निम्ति एउटा ठुलो प्रयास चाहिन्छ र ठुलै प्रकारले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब युवा पिँढीलाई अहिले हेर्दा त युवा पिँढीहरू जुन चाहिँ यो अनलाइन मिडियातिर त उहाँहरू जो पनि साहित्यसँग आबद्ध छ उहाँहरूले त आफ्नै प्रकारले नेपालीमा नै अब उहाँहरूको कथा कविताहरू लेखेर प्रसार गरि नै रहेको छ, प्रयासमा नै रहिरहन्छ नि। तर सिनियर जो अग्रजहरू साहित्यसँग आबद्ध छ उहाँहरूको त्यस्तो ज्यादा देखिँदैन सक्रियता नि। अन्त एकदमै पर्सेन्टेज कम्ती छ उहाँको, भनौँ न धेरै थोरै छ। यसबारेमा के लाग्छ तपाईँलाई? कस्तो टेक्निकल्ली हो या के हो? अनि विशेष गरेर यहाँले जुन कुरा उठान गर्नुभयो, मैले अघि भने 3 बजी मेरो त्यो एउटा चर्चा परिचर्चा छ, त्यहाँ यो विषयमा म बोल्नेवाला पनि छु। हाम्रो जेनेरेसन लगभग मैले कम्प्युटर सिकेको 1997 सालमा 1997मा। त्यहाँदेखि अहिलेसम्म त्यो दिनरात त्यो कम्प्युटर चलाउँदै आउँदाखेरि अब धेरथोर मैले जति जाने, जति राम्रो प्रकारले अब नेपाली म टाइपिङ गर्नु सक्छु, त्यस्तो खालको सुविधा, त्यस्तो खालको प्रयास त मेरो समकालीनहरूले गरेको जस्तो लाग्दैन कि। र हामीभन्दा अगाडिको त कुरै आएन होइन। मेरै पनि उमेरको साथीहरूले या मेरो समकालीनहरूले त्यसरी कम्प्युटर चलाउँछन् र त्यो फटट नेपालीमा टाइप गर्नु सक्छ भन्ने मलाई लाग्दैन। किन म त अब त्यो 97 सालदेखि अहिलेसम्म अब कति भयो त्यो कम्प्युटर दिनरात चलाएको। त्यहाँदेखि अर्को कम्प्युटर चलाउनु टाइपिङ मात्रै होइन, त्यसबाहेक के पनि छ भने नयाँ एप्सहरू छ, सफ्टवेयर छ, त्योसित पनि बिस्तारै टेक्नोलोजीसँग अगाडि बढ्नु पर्यो, तकनिकसँग अगाडि बढ्नु पर्यो। त्यो सबैको निम्ति सम्भव छैन। र अहिले आएर यही कुराको चर्चा गर्नुपर्ने पनि मेरो थियो। भरे म है त्यो एउटा अनलाइनमा चर्चा गर्नु छ। जति पनि अहिलेका पुस्ताले मोबाइलमा पनि त्यो सुविधा छ टाइप गर्ने, अनि अरू कुरामा पनि छ। जस्तै एउटा उदाहरण म लिउँ, मैले भर्खरै एउटा पुस्तक लेखेँ, अनि त्यो भर्खरै आएको छ, हिजो मात्रै आएको छ। र त्यहाँनिर एउटा शब्द मैले चलाएको छु, त्यो पुस्तकको नाम हो सहरको कुकुर। मेरो त्यो पुस्तकको नाम हो सहरको कुकुर। त सानैदेखि हामीले यहाँ मैले पनि चलाउँदै आएको सहर शब्दको जुन हिज्जे छ, तालबे स ह र सहर, अनि त्यो सहर शब्दसँग हामी अब सानैदेखि चित परिचित सहर शब्द चलाउँदै आएको। अनि मेरो अरू लेखमा या चिठी पत्रमा या कुनै चिजमा पनि त्यो सहर शब्द हेऱ्यो भने यसभन्दा अघि तालबेसै देख्नुहुन्छ। तर यो किताबमा मैले तालबेस ह र लेखिनँ, दन्तेस ह र लेख्नु मलाई कर पर्यो। अनि त्यो किन कर पर्यो भन्दाखेरि चाहिँ नेपाली भाषामा आधिकारिक शब्दकोश भन्ने चाहिँ के छ भने अहिले नेपाली बृहत शब्दकोश। अब नेपाली बृहत शब्दकोश एउटा आधिकारिक शब्दकोश मानिन्छ। त्यहाँ हेर्नुभयो भने तालबेस ह र शब्द नै छैन, शब्दै छैन त्यो। अनि कुनै अब अनेपाली व्यक्तिले तालबेस ह र चाहिँ नेपाली डिक्सनेरीमा खोज्यो भने तालबेस ह र शब्दै भेट्दैन। दन्तेस ह र छ सहर, सहर भनेको नगर, नगर भनेको टाउन होइन, सिटी। त अब समस्याहरू त्यहाँ छ। अब नेपालीमा नेपाली डिक्सनेरी छ, शब्दकोश छ, र त्यसको एप अब अरू भाषामा त प्रशस्त छ, हिन्दीमा छ, अङ्ग्रेजीमा छ, अरू भाषामा पुरा छ कि अब कुनै पनि डिक्सनेरी तपाईँहरूले एपको रूपमा डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। नेपालीमा भएको एउटै मात्रै डिक्सनेरीको एप छ, त्यो चाहिँ नेपाली बृहत शब्दकोश।
अब नेपाली बृहत शब्दकोशमा तालबेस हर टाइप गर्नुहोस् न, आउँदै आउँदैन। तालबेस हर नै छैन। अब यो टेक्निकल कुराहरू भयो। अबको आउँदो समयमा हामीलाई हाम्रो इच्छाले गर्छौँ, हाम्रो इच्छाको शब्द चलाउँछौँ, हाम्रो इच्छाको डिक्सनेरी अथवा प्रयोग गर्छौँ, शब्द प्रयोग गर्छौँ भने त्यो टेक्नोलोजीसँग हामी धेरै कुरामा फरक पर्ने कुराहरू देखिन्छ। र एउटा उदाहरण मात्रै हो। अनि यस्ता धेरै कुराहरू छ, टेक्निकल्ली पनि छ, बिक्री वितरणको कुराहरू छ। दार्जिलिङमा नेपाली शुद्ध नेपाली साहित्यिक पुस्तकहरू बेच्ने एउटा पनि दोकान छैन, एउटा पनि छैन भनेपछि हाम्रो अवस्था के छ? अब यो नेगेटिभ कुराहरू। तरै पनि बिक्री हुँदैन भन्ने पनि होइन, विभिन्न प्रकारले बिक्री वितरण भइरहेको छ, चलिरहेको छ, भइरहेको छ। यो उहिले 50-60 सालतिर पनि 1950-60 मा यस्तो हुन्थ्यो, चलिरहेको छ। उहिलेदेखि थिएन भनेर नेपाली भाषा साहित्य मरेर गएन, बढिरहेको छ, चलिरहेको छ। र यसको समाधान गर्ने, यसलाई बिक्री वितरण गर्ने र प्रचार प्रसार गर्ने जुन एउटा कुरा छ, यसको निम्ति सबैले एउटा सामूहिक प्रयास गर्यो भने राम्रो।